नेपाली चलचित्र इतिहास को स्वर्ण युग को एक स्वर्ण नायिका हुन् तृप्ति नाडकर। सन् 1969 जनवरी 2 मा भारत को दार्जिलिंग में जन्मेकी तृप्ति ले एक दर्जन भन्दा बढी नेपाली सिनेमाहरुमा अभिनय गरिसकेकी छिन्। 40 को दशक में नेपाली सिनेमाहरु अत्यन्तै कम मात्रा में बन्ने गर्थ्यो र यही अवधि में नेपाली चलचित्र उद्योग में तृप्ति नाडकर को आगमन भयो र आगमनले सार्थकता पायो। जति बेला पारिवारिक कथा में आधारित सिनेमाहरु बन्ने गर्थे त्यति नै बेला तृप्तिले आफूलाई अभिनयको बलियो खम्बाको रूपमा उभ्याइन् र नेपाली दर्शकहरू उनको अभिनय र सुन्दरतामा मनै कुरा गरौं। उनको पारिवारिक पृष्ठभूमिको बारेमा, उनको जन्मभूमि भारत हो भने मातृभूमि नेपाल हो। दोलखा जिल्लासँग तृप्तिको पारिवारिक सम्बन्ध छ। उनकी आमाको माइती दोलखा हो। तृप्तिको माउली हजुरआमा सहित सपरिवार दोलखाबाट दार्जिलिङ आएका थिए। त्यस बेला तृप्तिको बुवा मराठी सेनामा कार्यरत थिए। बुवाको पुर्खौली थलो भने मुम्बई हो। तृप्तिको बुवा भारतको महाराष्ट्रमा मराठी चलचित्र निर्माण गर्थे, त्यसैले तृप्ति पनि बुवाकै सिनेमामा काम गर्दै थिइन्। त्यसै बेला तुलसी घिमिरे र शम्भु प्रधानले उनलाई भेटे र नेपाली सिनेमाको लागि प्रस्ताव राखे। उनले प्रस्ताव त स्वीकारिन्, तर समस्या थियो भाषाको। उनलाई नेपाली भाषाको ज्ञान थिएन। जब नेपाली सिनेमाबाट प्रस्ताव आयो, उनलाई नेपाली भाषा सिक्नुपर्ने चुनौती आइलाग्यो र उनले शब्द शब्द खिलाएर नेपाली भाषालाई कण्ठ पारिन्। उनलाई नेपाली भाषा सिकाउनमा भारतीय गायिका पूर्णिमा श्रेष्ठ र तुलसी घिमिरे साथै उनकी पत्नीको ठूलो हात रह्यो। नेपाली चलचित्र सम्झनाबाट करियर सुरु गरेकी तृप्तिले साइनो, कुसुमी रुमाल, कोसेली र आमाको काख लगायत एक दर्जनभन्दा बढी नेपाली सिनेमाहरूमा अभिनय गरिसकेकी छिन्। उनले अभिनय गरेको प्राय सबै सिनेमा ब्लकबस्टर बनेका थिए। यसमध्येको पनि चलचित्र कुसुमे रुमालले त सिल्भर जुब्ली मनाउन सफल भएको थियो। यसका साथै उनले चलचित्र आमाको काखबाट 2064 सालको उत्कृष्ट सहायक अभिनेत्री अवार्ड पनि हात पार्न सफल भएकी थिइन्। त्यसो त उनले नेपाली चलचित्रमा प्रवेश गर्नुभन्दा पहिले नै मराठी साथै गुजराती चलचित्रमा अभिनय गरिसकेकी थिइन्। उनले पहिलोपल्ट ठुलो पर्दाको चलचित्रमा अभिनय गर्दा उनको उमेर मात्र 8 वर्षको थियो। उनको बारेमा रोचक कुराहरूको नम्बर 1, अभिनय कला र सुन्दरताले भरिपूर्ण भए पनि नेपाली भाषा उच्चारणको समस्याको कारण उनको प्राय सबै चलचित्रहरूमा भारतीको आवाज डब गरिएको छ। नम्बर 2, तृप्ति परिवारको एक्ली छोरी हुन्। साथै तृप्तिको नेपाली डेब्यू सिनेमा सम्झनामा उनको बुवा र आमाको समेत अभिनय देख्न सकिन्छ। नम्बर 3, तृप्तिले आजभन्दा करिब 2 दशक अघि नै नेपाली चलचित्र साइनोबाट 150,000 पारिश्रमिक लिएकी थिइन्, जुन त्यस समय नेपाली चलचित्रमा अभिनेत्रीहरूको लागि ठुलो पारिश्रमिक थियो। नेपाली चलचित्रमा काम गर्दा उनले कहिले अप्ठ्यारो महसुस गरेनन्। आमाको माइती देश भएकाले पनि उनलाई नेपाल टाढा हो भन्ने कहिले आभास भएन। उनी भन्छन् कि जबसम्म म मर्दिनँ, कसैले पनि मलाई मेरो नेपाल, मेरो मराठी र मेरो हिन्दीबाट टाढा लैजान सक्दैन। यसो त अहिले तृप्तिको व्यावसायिक जीवनले कोल्टो फेरिसकेको छ। कुनै समय कि चलचित्र व्यस्त यी अभिनेत्री अहिले विद्यार्थीहरूका प्रिय शिक्षिका बनेकी छिन्। जीवनको 14 वर्षको उमेरमा दौड्दै गरेकी तृप्ति करिब 7 वर्षदेखि फुल टाइमर शिक्षिका बनेकी छिन्। उनी प्री प्राइमरी सेक्सनका बालबालिकालाई पढाउँछिन्। यसो त नेपाली चलचित्रमा अभिनय गर्ने रहर उनीमा अझै मरेको छैन। राम्रो ब्यानरको नेपाली सिनेमाबाट प्रस्ताव आएमा अझै पनि नेपाली सिनेमामा काम गर्ने उनको धोको छ। हजुर, लोकप्रिय अभिनेत्री तृप्ति नाडकरको यो छोटो बायोग्राफी तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र जहाँ जाँदै कसैको बायोग्राफी हुन चाहनुहुन्छ भने तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है त।